हेलो, नमस्ते। डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ भन्ने विषयमा तपाईँहरूलाई स्वागत छ। गएको क्लासमा हामीले छोटो-मिठो छलफल गरेका थियौँ। इलेक्ट्रिक चार्ज, पावर सम्बन्धी छलफल गऱ्यौँ। कन्सेप्ट अफ इलेक्ट्रिक चार्ज, करेन्ट, पोटेन्सियल डिफरेन्सको बारेमा छलफल गर्दै पनि मैले पावरको बारेमा पनि अलिकति छोटो उल्लेख गरिदिएको थिएँ। यो पावरमा हामी पुगिसकेपछि अब हामीले के बुझ्नुपर्ने हुन्छ, यहाँबाट चाहिने फर्मुलाहरू भनेको चार्ज, करेन्ट मतलब क्यू, आई, भी, पी। पी भनेको पावर जहिले पनि भोल्टेज र करेन्टको प्रोडक्ट हुने गर्छ। यो कुरा ध्यान दिनु पर्यो। जसरी अब हामीले यो भोल्टेज र करेन्टको प्रोडक्ट कसरी हुन गयो भनेर यसो सोच्यौँ भने यो फर्मुला जुन मैले यहाँ भने उल्लेख गरेँ, यो पावर भनेको वर्क डन पर युनिट टाइम हो। वर्क डन केले वर्क डन गर्ने त चार्जले गरेको वर्क डन W/T हुन्छ। W/T-लाई के गरेर लेखियो त W/T-लाई मैले W/Q इन्टु Q/T गरेर लेखेँ। जति पनि अब हामीले डिजाइन गरेको भोल्टमिटर छ अथवा भोल्टेज जुन हामीले बुझेका छौँ, तिनीहरूले वर्क डन पर युनिट चार्जको आधारमा नाप्ने गर्छ। र अर्को कुरा के छ भने वर्क डन पर युनिट चार्ज भनेको के भयो त हाम्रो भोल्टेज भयो। ठिक छ, हाम्रो भोल्टेज भयो। भोल्टेज इन्टु चार्ज पर युनिट टाइम के भयो त Q/T भनेको हाम्रो आई भयो। र V इन्टु आई के भयो त हाम्रो पावर भयो। ठिक छ, यसरी हामीले यो पावरलाई बुझ्ने गर्छौँ। र आजको क्लासमा हामी पावरमै बढी अल्झिने गर्दैनौँ। हामी के जान्छौँ त कम्पेरिजन बिट्विन एसी एन्ड डिसी। एसी र डिसीको बिचको कम्पेरिजन हामी हेर्छौँ। एसी भनेपछि अल्टरनेटिङ करेन्ट, डिसी भनेपछि डाइरेक्ट करेन्ट। यो एसएलसीमा पनि पढिसकेको कुरा जस्तो लाग्छ कि कम्पेरिजन जुन हुन्छ एसी र डिसीको बिचमा कम्पेरिजन कसरी बुझ्ने त। यो हाम्रो कम्पेरिजन यो बुझ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ, इलेक्ट्रिक सर्किट बुझ्नुपर्ने हुन्छ। कुनै पनि इलेक्ट्रिक सर्किट बन्नको लागि एउटा सप्लाई सोर्स हुन्छ, एउटा त्यो सप्लाई सोर्समा भएको चार्जलाई क्यारी गर्ने एउटा माध्यम हुन्छ, एउटा मिडियम हुन्छ। अर्को के हुन्छ, त्यो चार्जलाई प्रयोग गर्ने लोड हुन्छ। के भने मैले एउटा सोर्स हुन्छ, एनर्जीको सोर्स, जसले चार्जलाई के हुन्छ प्रोभाइड गर्छ, चार्जलाई उत्पन्न गराउँछ, इएमएफ उत्पन्न गराउँछ। दोस्रो हुन्छ त्यो उत्पन्न भएको इएमएफका कारणले बग्ने जुन चार्ज छ त्यो चार्जलाई बगाउने माध्यम हुन्छ, जस्तै तारको माध्यमबाट बग्यो अथवा वायरलेस हुनसक्छ। वायरलेसको तरिकाबाट पनि इलेक्ट्रोन्सहरू बग्ने गर्छ। त्यो भयो। त्यसपछि अर्को हुने गर्छ लोड भनेको के हुने गर्छ भने जसले त्यो चार्जलाई प्रयोग गर्छ। द थिङ द्याट युटिलाइजेस द चार्ज called the load, and the thing or the medium in which the charge flows is called the path, circuit path। भनेपछि सर्किटको पाथ वायर्ड नै हामी हेर्छौँ। तार सहित बनाइएको पाथलाई नै हामी के भन्ने गर्छौँ, इलेक्ट्रिक सर्किट भन्ने गर्छौँ। ट्रान्समिटर रिसिभरको कुरा हुँदैन। यसमा जस्ट अब हामीले एउटा कन्डक्टर राखेर, कन्डक्टर भनेको जसले चाहिँ इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्छ, जसले चार्जलाई फ्लो गराउँछ, त्यो कन्डक्टरले के गर्छ, त्यो इलेक्ट्रोन्सको क्राउडलाई, इलेक्ट्रोन्सको झुप्पालाई, इलेक्ट्रोन्सको जुन क्षेत्रलाई उसले क्यारी ओभर गर्छ। ठिक छ, अब मैले के कुरा हेरेर उल्लेख गरेँ त यो डायग्राम हेरेर पनि बुझ्न सकिन्छ है। ठिक छ, अब यो बुझ्नुभन्दा पहिले, त्यहाँ जम्प गर्नुभन्दा पहिला अब हामी यहाँ एसीको बारेमा पढौँ। अल्टरनेटिङ करेन्ट और एसी रिफर्स टु द फ्लो अफ चार्ज। यो पनि के हो, फ्लो अफ चार्ज हो। द्याट चेन्जेस डिरेक्सन पिरियोडिकली, जसले डिरेक्सन पिरियोडिकली चेन्ज गर्छ। त्यो के भयो त हाम्रो अल्टरनेटिङ करेन्ट भयो। अल्टरनेटिङ करेन्टले के गर्छ, डाइरेक्सनलाई चेन्ज गर्छ। अब यहाँ कुरा के आउँछ भने अल्टरनेटिङ करेन्ट भनेको छ, करेन्टको पनि के डाइरेक्सन हुन्छ र भन्ने क्वेसन आउँछ। खासमा यो यसले भन्न खोजेको के हो त। अब यसलाई अझै हामीले विस्तृत रूपमा अब अगाडि पढ्दै गयो भने हामी मजाले बुझ्न सक्छौँ।
यसको डिटेलमा हामी बुझ्न सक्छौँ। ठिक छ। अब सबभन्दा पहिला हामी अल्टरनेटिङ करेन्टलाई यति समय याद गर्ने कोसिस गरौँ कि अल्टरनेटिङ करेन्टले यो चार्जलाई फ्लो गराउँछ, तर त्यही चार्ज के हुन्छ, आउने जाने हुन्छ भनेर बुझौँ। अब यो आउने जाने भन्न खोजेको के हो त, त्यसलाई पनि अब हामीले डिटेलमा बुझ्न सक्नुपर्छ। आउने जाने भन्न खोजेको अल्टरनेटिङ हो, स्थिर रहनु भनेको डाइरेक्ट हो। हेरौँ त, एज अ रिजल्ट त्यो आउने जाने भएको कारणले भोल्टेज पनि के हुन्छ, आउने जाने हुन्छ, रिभर्स हुन्छ। एलङ विथ द करेन्ट सँगसँगै भोल्टेज पनि आउने जाने हुन्छ। एसी इज युज टु डेलिभर पावर टु हाउसेस, अफिस, इन्डस्ट्रिज एक्सेट्रा। हाम्रो घरहरूमा आउने के हुन्छ, एसी हुन्छ, जसबाट हामीलाई सक लाग्छ। र हाम्रो घरमा नहुने मतलब डाइरेक्ट ब्याट्रीहरूमा हुने जुन पावर छ त्यो के हो त, डाइरेक्ट करेन्ट, डिसी। डिसी रिफर्स टु द फ्लो अफ चार्ज। माथिको पनि अब हामीले के हेरेका थियौँ, यो पनि फ्लो अफ चार्ज हो, यो पनि फ्लो अफ चार्ज हो, दुईटै सेम छ। द्याट चेन्जेस डाइरेक्सन, डाइरेक्सन चेन्ज गर्छ भने इन वान डाइरेक्सन ओन्ली, एउटा डाइरेक्सनमा मात्रै हुने गर्छ। यो चार्जको फ्लो एउटा डाइरेक्सनमा मात्रै हुने गर्छ भनेर भनिएको छ। अब यसलाई केमिस्ट्रीमा समरीमा यसरी बुझ्ने कोसिस गरौँ है त। यदि एसी करेन्टको जुन उत्पन्न हुने जुन इलेक्ट्रोन्सहरू छ, चार्ज छ, त्यो कस्तो हुन्छ भने हामीले कुनै पनि केमिकल रिएक्सन गर्छौँ। जस्तै फर इक्जाम्पल हामीले H2O को रिएक्सन गऱ्यौँ, H2 + O2 गरेर वाटर H2 + O2 मा त बन्छ, तर H2 + O2 मिलेर वाटर बन्दैन। H2 + O2 मिलाएर यदि हामीले जोड्यो भने त्यसमा वाटर बन्दैन कहिले पनि। वाटरलाई हामीले एक्सट्रिम हिट एन्ड टेम्परेचरमा लग्यो भने H2 + O2 बन्ने भयो, तर H2 + O2 बाट वाटर बन्दैन। यो इरिभर्सिबल प्रोसेस भयो। जुन कुरा इरिभर्सिबल छ त्यो डाइरेक्ट बन्यो, जुन रिभर्सिबल छ त्यो के भयो, अल्टरनेटिङ भयो। भनेपछि अल्टरनेटिङ के हुन्छ, रिभर्सिबल हुन्छ। अब कोसँग रिभर्सिबल हुन्छ, कसरी हुन्छ भन्ने कुरा अब हामीले यहाँ बिस्तारै बुझ्नेछौँ। सबभन्दा पहिला अब हामी के बुझौँ, डाइरेक्ट करेन्टलाई बुझौँ, अनि मात्रै हामीले एसीलाई बुझ्छौँ। डिसीलाई नबुझिकन एसी बुझ्न सकिँदैन, त्यसैले डिसीमै जाउँ। यहाँ माथि एसी र डिसी भनेको हुनाले एसीमा मैले सुरुमा एक्सप्लेन गरिहालेँ। अब डिसीलाई एक्सप्लेन गरिसकेपछि हामी एसीमा फेरि जम्प गरेर जान्छौँ है त। डाइरेक्ट करेन्टले के रिफर गर्छ, फ्लो अफ चार्जलाई रिफर गर्छ, जसमा जुन के गर्छ त, एउटा डाइरेक्सनमा मात्रै चार्ज फ्लो हुन्छ र यसले पावरलाई डेलिभर गर्छ। यसले स्टोर पावर गर्छ इन ब्याट्रिज, ब्याट्रीहरूमा यसले पावरलाई स्टोर गर्छ। कुरा बुझ्यो? डाइरेक्ट करेन्ट ब्याट्रीहरूमा पावर स्टोर गर्छ। डाइरेक्ट करेन्ट हामी जेनेरेटरबाट पनि निकाल्न सक्छौँ, डिसी जेनेरेटरबाट, र ब्याट्रीहरूमा हुने नै भयो डाइरेक्ट करेन्ट। अब यो जुन सर्किट छ, यो सामान्य जुन सर्किट यो हेरौँ, यो सर्किटलाई बुझ्ने कोसिस गरौँ। अब यो सर्किटमा के छ भने, ब्याट्रीको सिम्बल कस्तो हुन्छ त, यस्तो लाइन सानो, लामो लाइन, सानो लाइन, लामो लाइन, सानो लाइन, यसरी देखाउने। लामो लाइनले जनाउँछ प्लस, सानो लाइनले जनाउँछ माइनस। लामो पोजिटिभ जुन लङ छ त्यो पोजिटिभ भयो, जुन सानो छ त्यो नेगेटिभ भयो। अब यो ब्याट्रीको जुन छ, ब्याट्री हेर्दाखेरि कस्तो हुन्छ, यस्तो प्लस साइड हुन्छ, यो माइनस साइड हुन्छ। प्लस र माइनस साइडको साइज सेम हुन्छ, कुनै लामो छोटो हुँदैन, तर प्लस साइडलाई रेडले जनाइन्छ। प्लस साइड के हुन्छ, रेड हुन्छ। माइनस साइड के हुन्छ, ब्ल्याक हुन्छ। र रेड हुन्छ, अर्को ब्ल्याक हुन्छ। रेड र ब्ल्याक गरेर इन्डिकेसन गरेको हुन्छ। रेड साइड प्लस, यो माइनस भयो, रेड साइड प्लस, नेगेटिभ साइड माइनस, अथवा ब्ल्याक साइड माइनस भनेर हामीले ब्याट्रीलाई चिन्न त सक्यौँ। अब यो ब्याट्री जुन छ, यो डायग्राममा हेरौँ, यो ब्याट्री मैले यति मात्रै कुरा गरेँ, यो ब्याट्रीको बारेमा यति मात्रै।
अब यो ब्याट्रीको जुन लङ टर्मिनल छ, जुन लङ भाग छ यो पोजिटिभ टर्मिनल मानियो, जुन सर्ट टर्मिनल छ त्यो नेगेटिभ टर्मिनल हो। र प्लस र माइनसको जुन दुईवटा टर्मिनलबाट एउटा कुनै पनि हामीले लोड जोडेका छौँ। यहाँ यसरी डायग्राममा हेरौँ कि लोड कसरी जोडिन्छ। यो यहाँबाट फ्लो हुने जुन यो छ, यो मैले जुन रेड लाइनमा देखाएको छु, यो हो हाम्रो मिडियम। यो माध्यमबाट इलेक्ट्रोन्स फ्लो हुने गर्छ। अब अर्को कुरा के छ भने करेन्टको डाइरेक्सन कुन डाइरेक्सन मान्ने। करेन्टको डाइरेक्सन जहिले पनि पोजिटिभबाट नेगेटिभ मान्ने गरिन्थ्यो। हामीले पहिला करेन्टको डाइरेक्सन के मान्ने गरिन्थ्यो, नेगेटिभबाट पोजिटिभ मान्ने गरिन्थ्यो। अहिले के छ, पोजिटिभबाट नेगेटिभ हामीले मान्ने गर्छौँ। किनकि पोजिटिभबाट हामीले रिफरेन्स लिनको लागि पोजिटिभ करेन्ट +2 एम्पियर +3 एम्पियर भनेर भन्नको लागि सजिलो होस् भनेर हामीले पोजिटिभ चार्जलाई नै डाइरेक्सन अफ करेन्ट मान्ने गर्छौँ। अनि करेन्टको डाइरेक्सन पोजिटिभदेखि नेगेटिभसम्म देखाउने। ठिक छ। अर्को छ अब हाम्रो जुन लोड छ, यो बत्ती छ। कुनै पनि लोडको दुईवटा टर्मिनल हुन्छ, ध्यान दिने। जस्तै बत्ती होस्, जिम होस्, मोबाइल चार्जर होस्, जहिले पनि दुईवटा टर्मिनल हुने गर्छ। भनेपछि दुईवटा टर्मिनल किन दिएको होला त? दुईवटा टर्मिनल दिएको कारण के हो? एउटा हामी पोजिटिभ जोडौँ, एउटा नेगेटिभ जोडौँ, एउटा फेज जोड्ने, एउटा न्युट्रल जोड्ने भन्ने कुरा आउँछ। र अर्को छ अब हाम्रो न्युट्रल। यो जुन छ न्युट्रल टर्मिनल, यो जुन नेगेटिभ टर्मिनल छ, यो नेगेटिभ टर्मिनल डिसीको यो भयो मिडियम। मतलब पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल हामीले दिइसकेपछि लोड सप्लाई अन हुन्छ। ठिक छ। कहिलेकाहीँ के गरिन्छ भने हाम्रो यो जुन सप्लाई छ, यो जुन सप्लाई हामीले जुन बुझेका छौँ, एउटामा यहाँ के राख्ने गरिन्छ, स्विच राख्ने गरिन्छ। अब यो स्विचको सिम्बल यस्तो हुन्छ। ठिक छ। स्विचको सिम्बल कस्तो हुन्छ, यस्तो हुन्छ। दुईवटा यस्तो लामो डन्टी भयो, यस्तो यो के हो, स्विचको सिम्बल हो। स्विच अन भयो भने के हुन्छ, यो यस्तो हुने भयो। स्विच अफ भयो भने तार छुट्ने भयो। तार छुट्ने बित्तिकै यहाँदेखि यहाँसम्मको जुन पाथ छ, मिडियमको पाथ लोडसहित हेर्दाखेरि यो पाथ टुट्ने भयो। एउटा सानो पाथ टुट्ने बित्तिकै यहाँबाट फ्लो हुने इलेक्ट्रोन्सहरू ब्लकेजमा हुने भयो। किनभने जहिले पनि पोजिटिभ साइडले नेगेटिभ साइडलाई खोज्छ, नेगेटिभ साइडलाई यो मिडियमबाट खोज्दै हिँड्छ जहिले पनि। अनि अब जुन हाम्रो पोजिटिभ साइड त यहाँबाट उत्पन्न भयो इएमएफ, पोजिटिभ नेगेटिभ केमिकल रिएक्सनले। अब यदि मैले यो पोजिटिभलाई मैले तारमा छोडेँ भने यहाँसम्म आइसकेपछि यहाँ त के छ, यहाँ ब्रेक छ। ब्रेक भइसकेपछि यो यहाँ जान पाउँदैन, यो यहाँ जान पाउँदैन। यहाँ भन्न खोजेको मैले यसमा हो, यहाँबाट यता जान पाउँदैन। यता जान नपाएपछि यहाँबाट कुनै पनि करेन्ट फ्लो हुँदैन। जब कुनै पनि करेन्ट फ्लो हुँदैन तब बत्ती पनि बल्दैन। जब मैले स्विच अन गर्छु, स्विच अन गरिसकेपछि यो जुन हामीले जुन बाटो देखाएको छौँ, यो बाटो अनुसार करेन्ट बग्ने गर्छ। भनेपछि यो जुन हाम्रो भनेका छौँ मैले यहाँ ल्याङ्ग्वेजमा, वायर अथवा कन्डक्टर, कुनै पनि तार अथवा कन्डक्टर हो। यो कन्डक्टरबाट करेन्ट फ्लो भयो। अब हामीले यहाँ यसमा ब्याट्रीको अगाडि हामीले एउटा सिम्बल राखेका छौँ, यो V0। यो V0 भनेको के हो, अनि यो I भनेको के हो? ठिक छ। V0 र I भनेको के हो त? V0 भनेको भोल्टेज हो, ब्याट्रीको भोल्टेज हो अरे V0। अब यही ब्याट्रीको भोल्टेज और बल्ब पनि भनेको छ। ब्याट्री यो भोल्टेज छ, ब्याट्री और बल्ब। कसरी बल्बको भयो त? बल्बको भोल्टेज नाप्नु पर्यो भने मैले एउटा बिन्दु यहाँ र एउटा बिन्दु यहाँ, दुईवटा बिन्दुबाट मैले मल्टिमिटर प्रयोग गरेर नाप्छु। भोल्टमिटर राखेर यसरी, यो भोल्टमिटर राखेको, भोल्टमिटरको सिम्बल V सर्कल। करेन्ट भोल्टेज नाप्नु छ भने, करेन्ट नाप्नु छ भने A एमिटर
सर्कल यो के भयो करेन्ट नाप्नको लागि। अहिले हामीले जस्ट भोल्टेज मात्रै नापिरहेको छौँ। त्यसैले भोल्टेज नाप्नु पऱ्यो भने दुईवटा बिन्दुको बिचमा हुन्छ। करेन्ट के हुने भयो करेन्ट एउटा बिन्दुमा करेन्ट हेर्नुपर्छ हामीले। करेन्ट भनेको हाम्रो कन्डक्टरको यो तारको एउटा बिन्दुमा करेन्ट हेर्छौँ, यो बिन्दुमा हामीले एम्पियर करेन्ट हेर्छौँ। भनेपछि भोल्टेज के भनेको दुईवटा बिन्दुको बिचमा हुन्छ। ओके, भनेपछि दुईवटा बिन्दुको बिचको जुन भोल्टेज छ यसको र यसको बिचको यहाँ र यसको बिचको भोल्टेज यो बिन्दु भनेकै यही बिन्दु होइन हो, यो बिन्दु भनेकै यो बिन्दु होइन हो। भनेपछि यो जुन बल्बको तलको जुन भाग छ यो बिन्दु ब्याट्रीको पनि डाउन भाग तलको भाग भयो, सेम भयो। किनकि यो के छ तारले जोडेको छ, तारले जोडेको छ भने बिन्दु एउटै हुन्छ। अब त्यस्तै गरेर यो भागको बिन्दु र यो भागको बिन्दु सेम छ। मतलब मैले मल्टिमिटरबाट ब्याट्रीको भोल्टेज नाप्नु र बल्बको भोल्टेज नाप्नु एउटै कुरा हुन्छ। कमन सेन्स यसमा लगायो भने एउटै कुरा आउँछ। यसरी हामी यसलाई बुझौँ। भनेपछि यहाँ के कुराहरू चाहिने रहेछ त कुनै पनि बत्ती बाल्नको लागि? एउटा ब्याट्री चाहियो जहाँबाट ऊर्जा इलेक्ट्रिकल ऊर्जा चाहियो। यो इलेक्ट्रिकल ऊर्जालाई बुझ्ने खालको एउटा बत्ती चाहियो। जस्तै एलइडी बत्ती छ भने एलइडी बत्ती के हुन्छ सर्टेन भोल्टेज पाउने बित्तिकै बल्छ। अब होइन मैले धेरै अनावश्यक बढी भोल्टेज दिएँ भने यसको लागि आवश्यकताभन्दा बढी भोल्टेज दियो भने यो ड्यामेज हुन्छ। ठिक छ, जस्तै यो 5 भोल्ट लेखेको छ भने मैले 5 भोल्टको ब्याट्री दिनु पऱ्यो, अथवा 5 भोल्टभन्दा कम छ भने मधुरो बल्ला। अथवा मैले यहाँ सानो एउटा 5 भोल्टको पङ्खा छ, डिसी पङ्खा। यदि मैले भोल्टेज 5 भोल्ट दिएँ भने फुल स्पिडमा घुम्छ। मैले मानु 2 भोल्ट दिएँ भने थोरै घुम्छ। भनेपछि हामीले के बुझ्छौँ भने भोल्टेज अनुसार नै यसको के हुने गर्छ, स्पिड पनि परिवर्तन हुने गर्छ अथवा ब्राइटनेस परिवर्तन हुने रहेछ भनेर बुझ्नु पऱ्यो। अब आई भने के हो त हामी करेन्ट सप्लाइड बाई द ब्याट्री टु बल्ब। ब्याट्रीले बल्बलाई कति करेन्ट सप्लाई दियो त्यो के हो, आई हो। अर्को कुरा के छ डिसी सर्किट वेभ फर्म। अब यो डिसी सर्किटको बारेमा त हामीले यो सर्किटबाट त हामीले क्लियरली बुझ्यौँ कि यो कसरी काम गर्छ। पोजिटिभ पार्ट त्यो बत्तीको बन्ड्यौँ, नेगेटिभ पार्ट बत्तीको नेगेटिभ भागमा जोड्यौँ। त्यो जोडिसकेपछि करेन्ट बग्यो। करेन्ट कसरी बग्छ? पोजिटिभबाट नेगेटिभमा बग्छ, नेगेटिभबाट पोजिटिभमा करेन्ट बग्दैन। करेन्ट बग्नको लागि हाम्रो भोल्टेज पोजिटिभ छ, पोजिटिभ साइडबाट नेगेटिभ साइडको भोल्टेजको पोइन्टमा, पोजिटिभ साइडदेखि नेगेटिभ साइडको भोल्टेजको पोइन्टमा जहिले पनि करेन्ट बग्ने गर्छ। यो यसरी बग्ने भन्नु खोजेको कस्तो भनेपछि भोल्टेज हाई भोल्टेजदेखि लो भोल्टेजमा करेन्ट बग्छ। के हुन्छ? हाई भोल्टेजदेखि लो भोल्टेजमा करेन्ट बग्छ। हाई कसरी भयो? पोजिटिभ हाई भयो, नेगेटिभ लो भयो, त्यसैले हाईदेखि लोमा करेन्ट बग्यो भनेर बुझौँ। अब यसलाई यदि हामीले वेभ फर्म बनाउने भने टाइमको रिफरेन्समा बनाउँदाखेरि भोल्टेज अफ ब्याट्री अथवा बल्ब कन्स्टेन्ट रहिरहन्छ। यदि मैले यहाँ मल्टिमिटरबाट नापेँ भने भोल्टेज 12 भोल्टको ब्याट्री छ भने 12 भोल्टको ब्याट्री रहिरहने भयो 1 घन्टासम्म यदि डिस्चार्ज हुन्न भने। अब सामान्यतया हामी डिस्चार्जको कुरा गर्दैनौँ, ब्याट्री डिस्चार्ज भयो, ब्याट्री खराब भयो भन्ने कुराहरू हामी यसमा गर्दैनौँ। जस्ट ब्याट्री छ, डिसी भोल्टेजको ब्याट्री छ भने त्यो सधैँभरि ब्याट्री रहिरहन्छ, त्यो फुल चार्जको अवस्थामा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ बाई डिफल्ट। तलको ल्याङ्ग्वेज हेरौँ। तलको ल्याङ्ग्वेजमा के लेखेको छ भने द सर्किट सोज अ ब्याट्री प्लस एन्ड माइनस आर कनेक्टेड टु द बल्ब। बल्ब भनेको के हो? लोड ब्र्याकेटमा। युजिङ वायर्स एन्ड कन्डक्टर्स। वायर्स अथवा कन्डक्टर्स युज गरेर हामीले एउटा बल्ब अथवा लोड हामीले जोड्यौँ। द बल्ब इज ग्लोइङ। अब यहाँ बल्ब के भइरहेको छ? बलिरहेको छ, चम्किरहेको छ। करेन्ट आई इज अलवेज डेपिक्टेड फ्रम टर्मिनल पोजिटिभ टर्मिनल अफ ब्याट्री टु लोड टु नेगेटिभ टर्मिनल अफ ब्याट्री। जहिले पनि करेन्ट के हुन्छ? पोजिटिभ भागदेखि नेगेटिभ भागमा जान्छ र पोजिटिभदेखि नेगेटिभमा हामी डाइरेक्टली जोड्नु हुँदैन तारलाई, सर्ट सर्किट हुन्छ। त्यसैले त्यसमा के गर्नुपर्छ? लोड राखेर जोड्नुपर्छ। ब्याट्री बाई एन एरोले हामी देखाएका छौँ। द ब्याट्री इज सप्लाइङ पावर टु लोड। ब्याट्रीले के गर्दैछ? लोडलाई पावर दिइरहेछ।
यहाँ हेर्ने, यहाँ मैले लेखिराखेको छु ब्याट्री सप्लाइङ पावर टु लोड इफ ब्याट्री चार्जिङ एरो डाइरेक्सन रिभर्सेस। अब एरो डाइरेक्सन कस्तो रिभर्स हुन्छ त, यदि मानिदिउँ एकछिनलाई कि यो ब्याट्री चार्ज भइरहेछ भनेपछि यहाँ तार जोड्नु पऱ्यो, भनेपछि करेन्टको डाइरेक्सन यस्तो हुने भयो, यसरी नेगेटिभबाट आउट हुने भयो, पोजिटिभमा जाने भयो। मतलब करेन्टको डाइरेक्सन रिभर्स भएको अवस्थामा के बुझ्नु पऱ्यो कि ब्याट्री चार्जिङ अवस्थामा छ, ब्याट्री चार्ज भइराखेको छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। अब अर्को प्याराग्राफमा हेरौँ कि इन द वेभ फर्म सोन एबभ, माथिको यो जुन वेभ फर्म छ, वेभ फर्म भन्छौँ हामी यसलाई, यो डिसी सर्किट वेभ फर्म, माथिको जुन वेभ फर्मलाई पनि मैले यसमा प्याराग्राफमा व्याख्या गरिदिएको छु कि वेभ फर्म जुन माथि देखाइएको छ, इट क्लियरली सोज द्याट एट एनी पोइन्ट इन टाइम, कुनै पनि समयमा भोल्टेज लेभल के हुन्छ, स्थिर हुन्छ, कन्स्टेन्ट भी नट। इभन वी मेजर भोल्टेज अफ बल्ब, इट इज अल्सो कन्स्टेन्ट एट भी नट। बल्बको भोल्टेज नाप्दाखेरि पनि सेम छ। जस्तै 12 भोल्टको ब्याट्रीको लागि 12 भोल्ट ब्याट्री, इट इज 12 भोल्ट अल द टाइम, प्रत्येक समय 12 भोल्ट नै रहन्छ। सो ब्याट्री क्याज डिसी इलेक्ट्रिसिटी, त्यसैले ब्याट्री के हुन्छ, डिसी इलेक्ट्रिसिटी उसले क्यारी गर्छ। सिमिलरली फर करेन्टको लागि आइनोट इज अल्सो कन्स्टेन्ट, करेन्ट पनि आइनोट पनि कन्स्टेन्ट हुन्छ। यदि बिनोट कन्स्टेन्ट छ भने आइनोट पनि कन्स्टेन्ट छ भनेपछि के बुझ्नु पऱ्यो, आइनोट के बुझ्नुपर्छ हामीले कि करेन्ट जुन हाम्रो करेन्ट छ आई नट कन्स्टेन्ट छ, त्यसैले विथआउट इएमएफ अफ भी नट करेन्ट विल नेभर फ्लो। यदि हाम्रो सप्लाई भी नट जुन हामी इएमएफ भन्छौँ, इएमएफ किनभने ब्याट्रीको भित्रको भएको हुनाले इएमएफ, यो जुन इएमएफ छ, यो इएमएफ अथवा भोल्टेज जुन छ यो नभइकन करेन्ट बग्दैन। यदि ब्याट्रीमा भोल्टेज नै छैन भने त्यसबाट करेन्ट बग्दैन। कुरा बुझ्यो? भनेपछि यसरी हामीले यसको एनालाइसिस गर्न सक्छौँ कि एसी र डिसी मध्येमा डिसीलाई हामीले कसरी एसीको लागि। इन अर्डर टु अन्डरस्ट्यान्ड एसी वी हेभ टु कन्सिडर फलोइङ सर्किट। यहाँ सर्किट जुन देखाइ, यो सर्किट अब हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। यसलाई हामी जुन गरेर हेरौँ, यो सर्किट कुराहरू समावेश छन्। यो जुन सर्किट छ, यो फेज वायर माथि बनिएको छ, यो अघिको ब्याट्रीलाई हटाएर मैले यहाँ के राखेको छु, एसी जेनेरेटर राखेको छु। एसी जेनेरेटर जुन यस्तो सिम्बलमा छ, यस्तो कर्भ सेपमा, अलिकति मैले यहाँ यस्तो यो सेप बनाएको छु, यो यस्तो सेपमा यो देखाइयो भने यसको अर्थ के भयो, यो अल्टरनेटिङ करेन्टको भोल्टेज सोर्स हो भनेर बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो, अल्टरनेटिङ करेन्ट अथवा एसीको भोल्टेज सोर्स। यदि डिसी छ भने डिसीको लागि मैले अघि डायग्राममा ब्याट्रीको सिम्बल बनाएको थिएँ, ठिक छ। यदि डिसीको लागि अर्को सिम्बल पनि हुन्छ, जस्तो लाइन माथि यस्तो डट यस्तो पनि सिम्बल हुन्छ। एसीको लागि भन्नु पऱ्यो भने यस्तो सिम्बल हुन्छ, जस्तो यहाँ देखाएको छ त्यस्तै खालको सिम्बल हुने गर्छ। अर्को कुरा के छ भन्दाखेरि, अब यो सिम्बलको बारेमा त हामीले बुझ्यौँ कि एसी जेनेरेटर पनि थाहा भयो, यो सिम्बल भनेको के पनि बुझ्यौँ हामीले, यो सर्कलको भाग पनि बुझ्यौँ कि यो यसले के गर्छ, जेनेरेटर हो। यो एउटा मोटर खालको हेर्दाखेरि यो हाइड्रो पावरको जेनेरेटर जस्तो छ। यसले के गर्छ, दुईवटा बिन्दुमा आफ्नो भोल्टेज उत्पन्न गर्छ, दुईवटा बिन्दुमा भोल्टेज उत्पन्न गराउँछ। दुईवटा भोल्टेजमा भोल्टेज उत्पन्न गराउँछ भनेपछि कुनै केसमा कस्तो हुन्छ भने प्लस माइनस प्लस माइनस माइनस प्लस प्लस माइनस माइनस प्लस प्लस माइनस माइनस प्लस गरेर के हुन्छ भने यो यसको पोलारिटी चेन्ज हुन्छ। जस्तै मैले अघिको जुन ब्याट्री छ, अघिको जुन डायग्रामको जुन ब्याट्री थियो के हेरेको हामीले, यो ब्याट्रीलाई यदि मैले उल्टो सुल्टो गरेँ भने, जस्तै मैले यसलाई घुमाइदिएँ, यसो घुमायो भने के हुन्छ, तार त माथिको तार जताको त्यतै हुन्छ, त्यति राखौँ। अनि प्लस माइनस एकचोटि माथि प्लस, अर्कोचोटि प्लस, एकचोटि प्लस, त्यसपछि माइनस, फेरि प्लस,
यो प्लस हुँदा तल माइनस हुन्छ, यो माइनस हुँदा तल प्लस हुन्छ, यो प्लस हुँदा यहाँ माइनस हुन्छ, अनि यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, ब्याट्रीलाई पनि उल्टो पाल्टो पार्न सक्छौँ। ब्याट्रीलाई यदि मैले उल्टो पाल्टो पारेँ भने त्यो के हुन्छ, अल्टरनेटिङ हुन्छ। बुझ्यो कुरा, अल्टरनेटिङ हुन्छ। तर प्र्याक्टिकली त्यस्तो हुँदैन। प्र्याक्टिकली हामीले त्यो ब्याट्रीलाई घुमाएर राख्दैन। कहिले पनि हामी के गर्छौँ भने हाइड्रो पावरबाट जेनेरेट भएको जुन विद्युत छ, कुनै पनि एसी जेनेरेट गर्ने मेसिन छ, एसी जेनेरेट कुन कुनबाट हुने गर्छ, त्यसलाई हामी के भन्छौँ, अल्टरनेटर भन्छौँ। अथवा सिम्पली एसी जेनेरेटर नै भनौँ, स्क्वायर वेभ जेनेरेटर, ट्रायङ्गुलर वेभ जेनेरेटर, यिनीहरू सबै अल्टरनेटिङ हो। तर हामीले कमन उसमा हामीले बुझ्नु पऱ्यो भने, कमन ल्याङ्ग्वेजमा बुझ्नु पऱ्यो भने, एसी जेनेरेटर भनेपछि हामीले हाइड्रो पावरबाट निस्किने विद्युत, घरमा आउने विद्युत भनेर एसी बुझ्छौँ। यो हामीले बुझ्ने भाषामा हामीले भन्नु परेको हो। ठिक छ। भनेपछि हाम्रो इलेक्ट्रोनिक्समा अथवा कुनै पनि फिल्डमा, इलेक्ट्रोम्याग्नेटिक फिल्डमा एसी भनेपछि हामीले घरमा आउने मात्रै बत्ती हुँदैन, स्क्वायर वेभ हुनसक्छ, ट्रायङ्गुलर वेभ हुनसक्छ। त्यो अब हामी पछि पनि यसमा हेर्नेछौँ, यो टपिकमा, यो नोटमा। दुईवटा बिन्दुबाट यो विद्युत उत्पादन भएको छ। एउटा हामी पी लेखेको छु, एउटा मैले एन लेखेको छु। यो पी कस्तो बेला पी हुन्छ, यो एन कस्तो बेलामा एन हुन्छ भन्दाखेरि जहिले पनि एउटा कुरा के बुझ्ने भने जुन हाम्रो पृथ्वी छ, यो पृथ्वीको भोल्टेज पनि हुने गर्छ। भोल्टेज के हुने गर्छ, जिरो हुने गर्छ। अर्थ, ग्राउन्डको भोल्टेज अथवा पोटेन्सियल जिरो हुन्छ। ग्राउन्डको पोटेन्सियल डिफरेन्स जिरो हुन्छ। मतलब दुईवटा मैले भोल्टमिटर राखेँ ग्राउन्डमा भने चाहिँ जिरै हुन्छ, किनकि भोल्टेज के छ, दुईवटामा सेम। अनि ग्राउन्डको रिफरेन्स के हुने गर्छ, एउटै हुन्छ, त्यसैले जिरो हुन्छ। भनेपछि यदि मैले एउटा टर्मिनल मैले ग्राउन्डमा गाडिदिएँ, अर्थिङ गरेँ, यसलाई अर्थिङ पनि भनिन्छ। अर्थिङ पनि भनिन्छ, EARTHING, अर्थिङ भनेर शब्द सुनेको होला। पछि यो हामी बिस्तारै अर्थिङको बारेमा पनि पढ्ने नै छौँ। अब अर्थिङ जुन हाम्रो अर्थिङ गरिएको हुन्छ, त्यो अर्थिङको भाग जहिले पनि जिरो भोल्टेजमा हुने गर्छ, न कि प्लस न कि माइनस। न प्लस हो न माइनस हो, के हो त, जिरो। जिरो भनेको प्लस र माइनसभन्दा फरक हो। +2 -2 जिरो, जिरो हुन्छ त जिरै हुन्छ। जिरोको कुनै एक्जिस्टेन्स भनेको जिरो भनेको फिनिस्ड। जिरोमा कुनै प्लस जिरो माइनस जिरो हुँदैन। जिरो इज अलवेज जिरो बिट्विन प्लस एन्ड माइनस। अब एउटा फेज टर्मिनलबाट हाम्रो के हुन्छ, प्लस माइनस पोलारिटी चेन्ज भइराखेको हुन्छ। मतलब ब्याट्रीको प्लस, ब्याट्रीको माइनस, एकचोटि ब्याट्रीको प्लस, एकचोटि ब्याट्रीको माइनस, एकचोटि ब्याट्रीको प्लस, एकचोटि ब्याट्रीको माइनस गरेर यो परिवर्तन हुने गर्छ। कसरी परिवर्तन हुन्छ भनेर हामीले अरू च्याप्टरहरूको डिसी मोटर, डिसी जेनेरेटरहरूमा हामी यही विषयमा पढ्ने नै छौँ। जसलाई हामी के बुझ्ने कोसिस गरौँ कि यो जुन सर्किट छ बनाएको, अब यति भागको सर्किट त पुरै डिसी जस्तै हो, सेम डिसी हो। फरक मात्रै कहाँ छ, यहाँ छ, एसीमा। एसीमा फरक के छ कि हामीले डिसीमा माथि प्लस तल माइनस भन्थ्यौँ। अब अहिले हामी के भन्नुपर्ने अवस्था है, माथि प्लस माइनस, तल के, जिरो। जुन जिरो छ त्यसलाई हामी के भन्छौँ, न्युट्रल। जुन प्लस माइनस छ त्यसलाई हामी के भन्छौँ, फेज। के भन्यो, यो फेज, यो न्युट्रल। हामीले घरको कुनै पनि पावर सकेटमा अथवा घरको दुईवटा तार हुन्छ, सप्लाई लाइन, सप्लाई लाइनबाट हामीलाई सक लाग्छ। मतलब फेजलाई हामीले छोयो भने सक लाग्छ, न्युट्रललाई छोयो भने हामीलाई सक कम लाग्न सक्छ। रिटर्न आयो भने लाग्न सक्छ, तर खासमा लाग्नुपर्ने त होइन। यदि लागिहाल्यो भने हल्का माइनर सक चाहिँ हुन्छ, तर त्यसले कुनै हानि गर्दैन। अब कसै कुनै बडी हेरेर हुन्छ, जस्तै अब बच्चाहरूको बडी छ भने न्युट्रलमा पनि उनीहरूले के गर्छ, सेन्स गर्न सक्छ कि उसको सक सेन्स आउन सक्छ। त्यसैले फेज वायरमा त अभियसली करेन्ट हुन्छ नै प्लस माइनसको। न्युट्रल वायरमा जहिले पनि जिरो भोल्टेज हुने, त्यहाँ सक लाग्नु हुँदैन। लागिहाल्यो भने कि हाम्रो सर्किटमा कुनै गडबडी छ अथवा सर्किट को अर्थिङको भ्यालु एकदम बढेको छ। अर्थिङको भ्यालु बढ्यो भने अथवा अर्थिङ एप्रोप्रिएट अर्थिङ गरिएको छैन भने न्युट्रलमै सक लाग्छ, अथवा न्युट्रल कतै कहीँ लुज भयो भने पनि हामीलाई सक लाग्न सक्छ। त्यसैले न्युट्रललाई पनि छुनु हुँदैन। हामीले यो प्रोटेक्सनको रूपमा बुझ्नुपर्छ। न्युट्रललाई छोएर मात्रै बसिराख्ने भन्न खोजेको होइन मैले। न्युट्रललाई सकेसम्म नछुने, फेजलाई पनि सकेसम्म नछुने, सकबाट बस्नको लागि। अर्को छ हाम्रो बल्ब। अब बल्ब त लोड भइहाल्यो अघि भने जस्तै। बल्बको दुईवटा बिन्दु ए र बी, ठिक छ। भोल्टमिटर मैले यहाँ राखेँ, यो एसी भोल्टमिटर हो, यसले एसी नाप्छ।
एसी भोल्टमिटरबाट बल्ब यो अन हुने नहुने भन्ने हुन्छ। त्यसपछि हाम्रो के छ भन्दाखेरि एसी जेनेरेटर जुन हाम्रो यो फेज र न्युट्रल यसले निकाल्ने गर्छ। एसी जेनेरेटरले सिङ्गल फेज एसी जेनेरेटर भनेको एउटा मात्रै फेज भएको एउटा मात्रै भएको। 3 फेज भनेको के हुन्छ, त्यसमा 3टा हुन्छ, एउटा रेड कलरको, एउटा येल्लो कलरको, एउटा ब्लू कलरको, आरवाइबी भन्ने हुन्छ। 3टा फेज एउटा न्युट्रल त हुनु परिहाल्यो। भनेपछि हामीले यिनी 3टा फेजको हामी अहिले हेर्दैनौँ, हामी जस्ट एउटा मात्रै फेज हेर्ने हुनाले त्यसैले हाम्रो घरहरूको जुन वायरिङ छ त्यसलाई हामी के भन्छौँ, सिङ्गल फेज वायरिङ भन्छौँ, किनकि त्यसमा एउटा मात्रै फेज एउटा मात्रै न्युट्रल हुने गर्छ। र फेज वायरबाट प्लस हाई पोटेन्सियल माइनस के अरे जिरो लो पोटेन्सियल भयो, प्लसदेखि जिरोमा करेन्ट बग्छ सुरुको स्टेपमा। ठिक छ। अब जिरो ठुलो कि माइनस ठुलो, जब यो माइनस हुन्छ जिरो ठुलो, त्यसैले जिरोबाट माइनसमा करेन्ट बग्छ। प्लस माइनस त भइरहेछ। यो प्लस माइनस जुन रेटमा हुन्छ, जुन गतिमा हुन्छ, त्यसलाई के भन्छ हामी, फ्रिक्वेन्सी भन्छौँ। ठिक छ। यो फ्रिक्वेन्सीको आधारमा हुन्छ। अब यहाँ पढौँ। इन अर्डर टु अन्डरस्ट्यान्ड एसी वी हेभ टु कन्सिडर फलोइङ सर्किट पनि अब हामीले बनायौँ, कन्सिडर गऱ्यौँ, बुझौँ। हियर एसी जेनेरेटर हैज 2 टर्मिनल्स, one is phase, another is neutral. There is only one phase, so it is called single phase generator. एउटा मात्रै फेज छ, त्यसैले सिङ्गल फेज जेनेरेटर भनेर भनियो। देयर क्यान बी मेनी फेजेस, धेरै फेज हुन सक्छ, बट इन नेपाल 3 फेज इज युज्ड। नेपालमा, इन्डियामा र विश्वभरि 3 फेज नै प्रयोग गर्ने गरिन्छ। द फेज टर्मिनल बिकम्स आइदर पोजिटिभ एन्ड नेगेटिभ। जुन पी लेखिएको छ फेज टर्मिनल, यो फेज टर्मिनल पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ। जस्ट लाइक ब्याट्री टर्मिनल, पोजिटिभ साइड अफ ब्याट्री अथवा नेगेटिभ साइड अफ ब्याट्री के हुने गर्छ, चेन्ज हुने गर्छ। जस्ट लाइक ब्याट्री टर्मिनल, न्युट्रल इज अलवेज जिरो। न्युट्रल जहिले पनि के हुन्छ, जिरो अवस्थामा रहन्छ, बिकज इट इज ग्राउन्डेड इन द अर्थ। पृथ्वीको मुनि ग्राउन्डेड भएको हुनाले जहिले पनि जिरो हुन्छ पोटेन्सियलमा। नेगेटिभ पोटेन्सियल अर चार्ज इज लेस देन जिरो। नेगेटिभ पोटेन्सियल अर चार्ज इज लेस देन जिरो। नेगेटिभ जहिले पनि जिरोभन्दा कम हो, त्यसैले वेरेज र अर्को पोजिटिभ टर्मिनल इज ग्रेटर देन जिरो। पोजिटिभ जिरोभन्दा ठुलो भयो, नेगेटिभ जिरोभन्दा सानो भयो, हो कि होइन। अब यो अवस्थामा के हुन्छ भने अ लोड अर बल्ब इज कनेक्टेड एक्रस द जेनेरेटर। अब यो बी भन्ने बिन्दुबाट बल्बलाई जोडियो। ठिक छ। ठिक छ। अब हामीले यहाँ यता ए टु बी पोजिटिभ छ भने के हुन्छ, पोजिटिभदेखि जिरोमा जान खोज्छ, त्यसैले ए र बीको बिचमा करेन्ट बग्ने भयो, बिकज नेगेटिभ इज ग्रेटर देन जिरो, सरी पोजिटिभ इज ग्रेटर देन जिरो एन्ड चार्ज विल फ्लो फ्रम पोजिटिभ टु जिरो, ए टु बी। बट वेन द फेज इज नेगेटिभ, जब फेज नेगेटिभ हुन्छ, द करेन्ट विल फ्लो फ्रम बी टु ए। करेन्ट के हुन्छ, उल्टो फ्लो बग्ने गर्छ, त्यसैले बी टु ए बग्ने हुनाले ग्राउन्ड टु नेगेटिभ पोइन्ट अफ द फेज अर जेनेरेटर द्याट इज जिरो टु माइनस गरेर बीदेखि एमा करेन्ट बग्ने गर्छ। त्यसैले सुरुमा एदेखि बी, त्यसपछि बीदेखि ए। अब यसको डायग्राम हेर, पहिला यसरी बग्यो एदेखि बी, त्यसपछि बीदेखि ए, फेरि यसरी, फेरि यसरी, फेरि यसरी, फेरि यसरी, यो प्रोसेस लगातार हुन्छ। त्यसैले के छ त, हाम्रो अल्टरनेटिङ अवस्थामा बगिरहेको छ। वेन फेज इज नेगेटिभ, current will flow from B to A because negative is smaller than 0. That is charge will flow from ground to negative point of phase or generator. अब यहाँ कुरा के कुरा क्लियर भयो भने पोजिटिभ प्लसदेखि जिरो बग्ने भयो, अर्को जिरोदेखि माइनसमा रिभर्समा बग्ने भयो करेन्ट। अब यो डायग्राम हामी बुझ्ने कोसिस गरौँ, डायग्रामलाई कसरी बुझ्न सकिन्छ। जहिले पनि के हुन्छ, पोजिटिभ भनेको यो माथिको भाग पोजिटिभ छ, जुन अघि हामी डायग्राममा देखाएका थियौँ। जिरो भनेको अब हाम्रो यो इन्टरसेक्सनको जिरो भयो, नेगेटिभ भनेको तलको यो नेगेटिभ भयो। भोल्टेज उल्टो भयो, भिएबी पोजिटिभ, भिएबी नेगेटिभ। भिएबी पोजिटिभ कस्तो बेलामा हुन्छ, जब एदेखि बीमा करेन्ट बग्छ तब भिएबी पोजिटिभ हुन्छ। तर विडम्बना यदि हाम्रो बीदेखि एमा बग्यो भने
ए पोजिटिभ हुन्छ, अर्थात् बी नेगेटिभ हुने भयो, किनकि उल्टो बगिरहेको करेन्ट। त्यसैले करेन्ट उल्टो बगेको छ भने भोल्टेज नेगेटिभ देखाउने गर्छ मल्टिमिटरमा। त्यही मल्टिमिटरको भोल्टेज हामीले के गर्यौँ, टाइम अनुसार प्लट गर्यौँ। टाइम अनुसार प्लट गरेपछि मल्टिमिटरको भोल्टेज पोजिटिभ देखायो, कुनै बेला नेगेटिभ देखायो, कुनै बेला पोजिटिभ देखायो भनेपछि यो कस्तो भयो त हाम्रो अल्टरनेटिङको डायग्राम यस्तो हुन्छ। र यस्तो खालको डायग्रामलाई हामी अर्को भाषामा के भन्छौँ, साइनोसोइडल वेभ। किन यस्तो भनिन्छ भने किनकि यसको इक्वेसन र साइन थीटाको इक्वेसन y इक्वल टु साइन एक्स र वाईको एक्सिसमा हामीले कोर्यौँ भने हुने गर्छ। त्यसैले यसलाई के भन्यो, साइनोसोइडल वेभ। अब यो डाइरेक्सनमा हेरौँ, पी भनेको पीदेखि एदेखि बी, बीदेखि एन त्यसरी बग्यो। अर्को कुरा के छ हाम्रो, एनदेखि बी, एदेखि पी यसरी बग्दाखेरि नेगेटिभ भयो भनेपछि अब दिस प्रोसेस ए टु बी टु एन्ड बी टु ए ह्यापन्स इन सर्टेन रेट। यो सर्टेन रेटमा हुने गर्छ, त्यसलाई फ्रिक्वेन्सी भन्छौँ, जुन हर्जमा नापिन्छ। फ्रिक्वेन्सी भनेको नम्बर अफ साइकल्स पर सेकेन्ड। यो डेफिनेसन गर्नु पऱ्यो भने साइकल्स पर सेकेन्डलाई के भनिन्छ, फ्रिक्वेन्सी भनिन्छ। अब 1 हर्ज भनेको के हो त, 1 साइकल पर सेकेन्ड। टाइम फर 1 साइकल इज कल्ड टाइम पिरियड। एउटा साइकलको लागि लाग्ने टाइमलाई के भन्छ हामी, टाइम पिरियड भन्छौँ, जुन सेकेन्डमा हुन्छ। र फ्रिक्वेन्सीको फर्मुला के हुने भयो, साइकल डिभाइड बाई सेकेन्ड। ठिक छ। अब क्यापिटल टी भनेको के भयो त, टाइम टेकन इन 1 साइकल। त्यसैले 1 साइकल 1 डिभाइड बाई 1 साइकललाई कति टाइम लाग्यो, टी क्यापिटल टी। क्यापिटल टी डिनोमिनेटरमा आइसकेपछि फ्रिक्वेन्सीको सिम्बल हो स्मल एफ। एफलाई हामीले 1/t पनि लेख्न सक्छौँ। इन नेपाल वी युज 50 हर्ज इलेक्ट्रिसिटी, द्याट इज 50 टाइम्स साइकल पर सेकेन्ड अफ इलेक्ट्रिसिटी। नेपालमा के छ भने यो एफको भ्यालु, नेपालमा यो एफको भ्यालु कति हुन्छ, 50 हाम्रो एफको भ्यालु भन्ने गर्छ। भनेपछि हाम्रो एफ भनेको के रहेछ त, फ्रिक्वेन्सी रहेछ। क्यापिटल टी भनेको सेकेन्ड रहेछ भनेपछि 1/सेकेन्ड नै के हुन्छ, हर्ज अथवा फ्रिक्वेन्सीको डेरिभेसन युनिट हुने गर्छ। भनेपछि हामीले यिनी सबै यावत कुराहरू 2 पेज एसएलटिसीको बारेमा हामीलाई क्लियर भयो। यसमा कुनै क्वेसन छ, कुनै डाउट छ भने कमेन्ट मार्फत मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद।